नमस्कार। हाम्रो पात्रोले विगत केही समयदेखि प्रस्तुत गरिरहेको परम्परा, संस्कृति र दिन विशेष अडियो सामग्री यहाँहरूले सुनि नै रहनु भएको छ। यही क्रमलाई निरन्तरता दिँदै हामीले यो माघ महिनामा श्री स्वस्तानी व्रत कथाको अडियो संस्करण यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेका छौं। ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्नन्तु दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्त्यं सामगान् ध्यानावस्थित तद्गतेन मनसा पश्यन्त्यं योगिनो यस्यन्तन्न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्नन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसा मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसाददक्ष्यामि महादेव्या कथामिमां नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टांग नमनं कृत्वा श्रीस्वस्तानीं परमेश्वर्यं कथायां सुदोपमां देव्यां श्रुत्वा भीष्टफलं लभेत्। ओम श्री स्वस्तानी परमेश्वर्यै नमो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, त्यसपछि जो घटना भयो त्यसबारे म बताउँछु, सुन। श्री महादेवले सतीदेवीलाई पिठ्युमा बोकी पृथ्वी भ्रमण गर्दै हिँडेको देखि इन्द्रादि 33 कोटी देवताले वैकुण्ठमा गएर भगवान विष्णुसँग बिन्ती गरे। हे भगवान, यो ब्रह्माण्ड संसारमा तपाईले पालन गर्नुहुन्छ र सृष्टि गर्नुहुन्छ, साथै यी महादेवले संहार गर्नुहुन्छ र सृष्टि र पालनमा ब्रह्मा र विष्णुलाई सघाउनुहुन्छ। तसर्थ तपाईहरूले सृष्टिको कार्य नगरे कसले गर्ला? अहिले श्री महादेव दक्ष प्रजापतिको यज्ञबाट सतीदेवीलाई पिठ्युमा बोकेर ब्रह्माण्ड संसारमा भ्रमण गर्दै हुनुहुन्छ। जबसम्म सतीदेवीको शरीर शिवजीसँग रहला तबसम्म श्री महादेवले यसै गरी सतीलाई बोकेर भ्रमण गरिरहनुहुनेछ। त्यसकारण हजुरले सतीको शरीरमा झिङ्गा उत्पत्ति गराई सतीदेवीको शरीरलाई गलाएर टुक्रा टुक्रा पार्दै पतन गराइदिनुहोस्। यसरी इन्द्रादि देवताहरूको वचन सुनि विष्णुले आज्ञा गर्नुभयो। हे इन्द्रादि देवता हो, तपाईहरूले ठिक भन्नुभयो। अब म झिङ्गा उत्पत्ति गरी औस्याहा पारेर सतीदेवीको शरीरलाई गलाई टुक्रा टुक्रा पारी पतन गराउला। चिन्ता नगर्नुहोस्। अब तपाईहरू आफ्नो लोकमा जानुहोस्। श्री विष्णुबाट यति आज्ञा भएपछि इन्द्रादि देवताहरूले होस् भने विष्णुलाई साष्टाङ्ग प्रणाम गरी आफ्नो लोकमा जाँदा भए। त्यसपछि विष्णुले आफ्नो वचन अनुसार झिङ्गाहरू उत्पत्ति गरी सतीदेवीको शरीरमा औस्याहा पारिदिनु भयो। तत्पश्चात सतीदेवीको अङ्ग खण्ड खण्ड भई पतन हुन लाग्यो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक शक्तिपीठ उत्पत्ति भए। ती ठाउँहरूमा चतुर्मुख ब्रह्माले एक एक स्वयम्भू लिङ्ग उत्पत्ति गराउनु भयो। पहिले नेपाल खण्डमा गुहे स्थान पतन भयो र नेपाल पीठ गुहेश्वरी देवी, चन्द्र घण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा इन्द्रादि देवताहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्य, त्रेता, द्वापर र कलियुगमा 33 कोटी देवता भई प्रख्यात हुनु भनी वरदान दिनुभयो। फेरि कामरूमा गई योनि स्नान पतन भयो। कामरूपीठ कामाक्षी देवी, कर्ता योगिनी चक्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्ग, मत्स्य, पाताल यी तीनै लोकमा यक्षगण नामले प्रख्यात हुनु भन्ने वरदान दिनुभयो। यसरी वाराणसीमा गई शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी, सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। यस पुण्य भूमिमा गन्धर्वगण आई गायन वाद्य गरी तपस्या गरे। उनीहरूको तपस्याबाट ईश्वरी प्रसन्न भई वाक्य सिद्धि होस् भन्ने वरदान दिनुभयो। फेरि पौरबन्दरमा गई दाहिने हात पतन भयो र फेरि पौरबन्दर पीठ अम्बिका देवी, चन्द्रबेगा योगिनी धनेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि कश्मीरमा गई जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी, घोर घण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा किन्नरगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई आफ्नो मनोकामना सिद्धि होस् भन्ने वरदान दिनुभयो।
फेरि कन्नौजमा गई शरीरको छाला पतन भयो। कान्य कुब्जपीठ झङ्केश्वर देवी चन्द्रा योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस हर्ष भूमिमा गन्धर्वगण आई गीत नाच गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रको अगाडि सङ्गीतमा कहिल्यै नचुक्नु भन्ने वरदान दिनुभयो। फेरि चामुण्डाचलमा गई नङ पतन भयो। चामुण्डाचल पीठ पुकम्बी देवी कालिका योगिनी इच्छा विरूपेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा नारद ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न हुनुभयो र तिम्रो वाक्य सिद्ध होस् भन्ने वरदान दिनुभयो। फेरि अस्तातकमा गई दाहिनी कान पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा राधिकागण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण तिमीहरूका दाहिने हुन् भन्ने वरदान दिनुभयो। फेरि एकावरमा गई बायाँ हात पतन भयो। एकावर पीठ सिद्धेश्वरी सिद्धा योगिनी दधेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रत्नभूमिमा कर्णवीर आदि शमशान आई तपस्या गरे। ईश्वरी खुसी भई सम्पूर्ण मृतकको दाह गर्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि त्रिश्वेतमा गई कम्बरको तल्लो भाग पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा यमराज आई नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि संहार गर्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि कामरोष्टमा गएर घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी कालिका योगिनी कालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा पृथ्वी माता आई नाना उपचारले पूजा गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टिको स्थान हुनु भन्ने वरदान दिनुभयो। फेरि कैलाश पर्वतमा गई दक्षिण पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा चतुर्मुख ब्रह्मा आई नाना यज्ञ गरी तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भई ब्रह्माजीलाई वर माग भन्नुभयो र ब्रह्माले भने, हे ईश्वरी, म स्वर्ग मत्स्य पाताल तीनै लोकको सृष्टिकर्ता हुन पाऊँ भनी वर माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि भृगुमा गई माथिल्ला दाँत पतन भए। भृगुपीठ मीनाक्षी देवी ब्रह्मदेहा योगिनी सतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा धर्मदत्त आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिनुभयो। फेरि केदारमा गई बायाँ हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा एकादश रुद्र आई योग मार्गले तपस्या गर्दा ईश्वरी प्रसन्न भई वरदान माग भन्नुभयो र एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भन्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि चन्द्रपुरमा गई दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ सिद्धकाली देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव 12 राशि आई तपस्या गरे। प्रकारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा 10 दिक्पाल आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूको आफ्नो आफ्नो दिक अर्थात् स्थान सुरक्षित रहोस् भनी वरदान दिनुभयो। फेरि श्रीपीठमा गई तालु पतन भयो। श्रीपीठ श्रीप्रदा देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा अष्टवसु आई षट्सोपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्दा अष्टवसुले इच्छा सिद्धि होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि एकावीरमा आई अमाशय पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा नागहरू आई रत्नहरू चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। नागहरूले सप्त पातालको अधिपतित्व पाऊँ भनी माग गरे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि जालन्धरमा गई तल्लो ओठ पतन भयो। जालन्धर पीठ जल्पा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा कामधेनु गाईले नित्य दूध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र कामधेनुले मेरो दूध गोबर र गौत पवित्र होस् भनी वर मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। मल्लवीमा गई बायाँ पैतालो पतन भयो।
मल्लवीपीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा द्वादश आदित्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र द्वादश आदित्यले 12 महिनाको अधिपत्य हुन पाऊँ भनी माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि कुशलान्तामा गई शिरको केश पतन भयो। कुशलान्तक पीठ शमशान काली देवी भूतघण्टा योगिनी श्री रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अश्विन्यादि 27 नक्षत्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र 27 नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवी कोटमा गई देब्रे घुँडा पतन भयो। देवी कोटपीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा मेषादि 12 राशि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि गोकर्णमा गई बायाँ कान पतन भयो। गोकर्णपीठ भैरवी देवी एक जङ्घा योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा विषकुम्भादि योगले महाकष्टसँग तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र योगहरूले ज्योतिष शास्त्र हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मातुलेश्वरमा गई दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्ला योगिनी बुद्राधेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रत्न भूमिमा कश्यप आदि ऋषिहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र ऋषिहरूले 4 वेद हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि अट्टाहासमा गई तल्ला दाँत पतन भए। अट्ठाहस पीठ भ्रामरी देवी शंखधरा योगिनी सतभूतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा बागमती आदि गंगाहरू आई जल चढाई भक्ति गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र बागमती आदि गंगाहरूले हामीलाई भुक्ति मुक्तिको अधिकार होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि विश्वमा गई बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवन योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा कृष्ण आई तपस्या गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र कृष्णले 3 लोकका स्त्रीहरू मलाई देखि मोहित हुन् भनी वर माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्ड अन्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरय व्रत कथा पीठोत्पत्ति वर्णन नाम 9मो अध्याय। श्री उमा महेश्वरभ्याम नमः। उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नरी न दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम् यत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना यं ब्रह्माच्युत शङ्करा प्रभृतिभिर्देवैः सदा वन्दितां सा मां पातु सरस्वतीं भगवतीं निशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वरै नमः। यहाँहरूलाई हाम्रो पात्रको यो अडियो प्रस्तुति कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव हामीलाई radio@hamropaत्र.com मा इमेल गर्नुहोस्। यहाँहरूको अमूल्य सल्लाह सुझावको हामी अपेक्षा गर्दछौं। धन्यवाद।